श्रीमद् भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 32 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, कालोस्मि लोक क्षयकृत प्रविद्धो लोकान समाहर तुमिह प्रवृत्तः ऋतेपि त्वामन भविष्यन्ति सर्वे एवस्थिता प्रत्यनिकेषु योद्धाः। सम्पूर्ण लोकको नाश गर्ने गरी ठुलो भएको प्रविद्ध भएको म काल हुँ। यस समयमा म यी सबै व्यक्तिहरूलाई संहार गर्नको लागि आएको छु। तिम्रो प्रतिपक्षमा जो पनि योद्धाहरू छन् ती सबै तिमीले नमारिकन पनि, तिमीले युद्ध नगरिकन पनि मर्ने छन् या रहने छैनन्। अर्जुनले जब विश्वरूप देखे त्यो विश्वरूपको चर्चा लामो भयो। हामीले गहिराईका साथ विश्वरूपको चर्चा गर्यौँ र चर्चा मात्रै गरेनौँ, हामीले आफ्नो जीवनमा उतार्ने हर सम्भव प्रयास पनि गर्यौँ। चर्चा मात्रै गरेर कुनै कुरा जीवनमा उत्रिँदैन, चर्चा गर्नु त प्रारम्भिक चरण हो, त्यसलाई जीवनमा उतार्ने प्रयास हामीमध्ये कतिले गर्यौँ होला। विश्वरूप देख्दै गर्दा अर्जुन आत्तिए, डराए, किनभने मृत्यु पनि त्यही हो, जन्म पनि त्यही हो। आफ्नै मृत्यु देख्दा को डराउँदैन, सारा ब्रह्माण्डको मृत्यु देख्दा को डराउँदैन। सारा देखे, उग्र रूप पनि देखे, देव रूप पनि देखे, सबै देखे, डराए आति अर्जुन। अनि भने आख्या हि मेको भवा अनुग्र रूप हो, हे ईश्वर तिमी को हौ, मैले तिमीलाई चिनिन, मलाई चिनाऊ भने। अर्जुनले प्रार्थना गरे, तिमी को हौ मलाई चिनाऊ, मैले चिनिन। यसको विषयमा पनि हामीले लामो चर्चा गऱ्यौँ कि कसको जीवनमा त्यस्तो प्रार्थना उठ्छ। अर्जुनको यो प्रार्थना सुन्ने बित्तिकै भगवान बोल्न थाल्नुभयो। अब हेर्नुहोस्, व्यक्ति जतिसुकै सौभाग्यशाली भए पनि कहिलेकाहीँ जीवनमा कति ठुलो दुर्भाग्य आउँछ। अर्जुनले भगवान हजुर को हुनुहुन्छ, हजुरको परिचय दिनु पर्यो नभनेको भए कति लामो विश्वरूप देख्न पाउँथे होला। त्यो सबै सौभाग्यबाट अर्जुन वञ्चित भए। के कारणले वञ्चित भए? बोलेर वञ्चित भए। वाणीले ईश्वरबाट मनुष्यलाई तोड्यो। बाइबल भन्छ कि मनुष्यको मूल पाप ज्ञान हो, ज्ञान नै मूल पाप हो मनुष्यको। ऋषिहरूको अर्को महत्त्वपूर्ण खोज छ कि म बोलेर ईश्वरबाट टुट्छु। वाणी, पहिलो पटक जब मेरो जीवनमा वाणी जन्मियो त्यसै दिन म ईश्वरबाट टाढा भएँ। त्यो मौन छ र त्यो मौनसँग जोडिनको लागि म पनि मौन हुनुपर्छ। समसँग समको मात्रै मिलन हुन सक्छ। अध्यात्मको आँखामा सारा धर्मशास्त्र व्यर्थ हुन्। यसलाई सार्थक बनाउने हो भने धर्मशास्त्रको मद्दत लिएर आफूभित्रको मौनमा उत्रिनुपर्छ। हेर्नुहोस् त अर्जुनको दुर्भाग्य, साक्षात ब्रह्माण्डको मालिक आफ्नो अगाडि पाएका थिए, अब बोल्न थाले भने, सोध्न थाले, प्रश्न सोध्न थाले। जहाँ देखिन्थ्यो सबै कुरा, जहाँ अनुभवमा आउँथ्यो, सोद्धाखेरि एउटा मुख सक्रिय हुन्छ, अरू जीवन कहाँ सक्रिय हुन्छ। पुरा प्राण नै स्पन्दित हुने गरी साक्षात ब्रह्माण्ड नायकले दर्शन दिइरहेको थियो। त्यसबाट टुटे अर्जुन। अब त्यसकारणले मनुष्य सदा सजग रहनुपर्छ। कुन बेला मेरो जीवनमा अहङ्कार आउँछ,
कुन बेला म ईश्वरको प्रतिकूल यात्रा गर्न थाल्छु त्यो थाहा हुँदैन। यदि सजग भएन भने सानो घटनाले पनि मेरो ठुलो सौभाग्यलाई दुर्भाग्यमा परिणत गरिदिन्छ। यो श्लोक त्यही दुर्भाग्यको बयान हो, अर्जुनको दुर्भाग्यको बयान हो, अर्जुनको सौभाग्यको बयानै होइन यो। हाम्रा ऋषिहरूको आँखामा वाणीको माध्यमबाट हामी ईश्वरसँग टुट्यौँ, किनभने वाणी बन्नुभन्दा पहिले विचार बन्नुपर्छ। विचार त्यो व्यक्तिको जीवनमा मात्रै आउँछ जो व्यक्तिले आफूलाई ब्रह्माण्डबाट अलग राखेर हेर्छ, जसको आफ्नो निजी अहंकार छ, जसको आफ्नो निजी अभिमान छ, त्यो व्यक्तिको जीवनमा सबभन्दा बढी विचारहरू आउँछ, अनियन्त्रित विचारहरू आउँछन्। र ती अनियन्त्रित विचारको कारणले हाम्रो जीवनमा वाणी जन्मिन्छ। वाणी मनुष्यको दुर्भाग्य हो, सौभाग्य होइन। हामीलाई त थाहा छैन कि संवाद वाणी नभए पनि हुनसक्छ। यत्र पशु पन्छी कसरी संवाद गरिरहेको होलान्, वृक्षहरू सूर्यसँग कसरी कुराकानी गरिरहेका होलान्, सूर्यसँग कुराकानी नगरे तिनले त्यो आफ्नो पौष्टिकतादेखि लिएर आफ्नो प्राण तत्त्व क्लोरोफिल कसरी पाए होला। बोलेर त मैले के गर्छु, या मेरो कमजोरी लुकाउँछु या अरूको कमजोरीलाई ठुलो बनाउँछु। बोलेर के गरेको छु आजसम्म मैले, हामी किन बोल्छौँ हेरौँ। वास्तवमा वाणीको माध्यमबाट मनुष्य आफैबाट टुटेको छ। टुटेको मनुष्यलाई मौनले मात्रै जोड्न सक्छ। कस्तो अचम्मको संयोजन, संयोग, ईश्वर कृपा कि जुन दिन मौन रहस्य विज्ञानको अन्तिम दिन छ, दीक्षान्तको दिन छ, त्यसै दिन अर्जुनको मौन टुटेको छ। अर्जुन बोले, अर्जुनले सोधेपछि ईश्वरलाई बोल्न कर लाग्यो, किनभने अब बोल्दै गरेको मनुष्यसँग ईश्वर पनि बोल्दै गरेर मात्रै सम्बन्ध स्थापित गर्न सक्छ। यदि मौन छ मनुष्य भने ईश्वरले मौनमा संवाद गर्छ, र सारा धर्मशास्त्रहरू मौनमा उत्रिएका हुन्, यो वाणीबाट आएका होइनन्। हाम्रा धर्मशास्त्रहरू फिलोसफी होइनन्, विचार होइनन्। यिनीहरू गल्तीमा नपर्नु होला, भ्रममा नपर्नु होला, यिनीहरू दर्शन शास्त्र हुन्, देखिएका कुरा हुन्। दर्शन भनेको देखिएका कुरा हुन्, यिनीहरू फिलोसफी होइनन्। यो कुनै पश्चिमा दर्शन शास्त्र होइन हाम्रो धर्मको विज्ञान। हाम्रो धर्मको विज्ञान त देखिएको कुरा हो यो, त्यस कारणले फिलोसफी र दर्शन शास्त्र एउटै हुँदै हुँदैन। ऋषिले आफू भित्र गएर देखे, ऋषि शब्दको अर्थ नै द्रष्टा हुन्छ, जसले देखे उसैलाई ऋषि भनिन्छ। यो देखिएको कुरा हो, यो कुनै कल्पना होइन, कुरा कल्पना, कुनै वैज्ञानिकको विचार होइन, यो कुनै चिन्तकको विचार होइन, कुनै इमानुएल कान्ट, सिगमन्ड फ्रायड, कार्ल गुस्ताव युङका विचारहरू होइनन् यिनीहरू, कुनै ह्युमका विचार होइनन् यिनीहरू, निकोलो म्याकियावेलीका विचार होइनन्। यी त देख्ने व्यक्तिका दर्शनका चर्चा हुन्। त्यसकारणले यिनको गरिमा अद्भुत छ, र यो सारा गरिमा त्यो व्यक्तिको जीवनमा आउँछ जो व्यक्ति आफूभित्रको मौनसँग संवाद गर्न थाल्यो। सारा धर्मको साधना मौनको साधना हो। आजसम्म जतिले पनि ईश्वरको अनुभूति गरे आफूभित्रको मौनमा मात्रै गरे। कुनै स्तुतिले, प्रार्थनाले मौनमा पुर्याउँदैनन्, कुनै पाठ पूजाले हामीलाई मौनमा र ईश्वरमा पुर्याउँदैनन्। ईश्वरले जवाब दिनु पर्यो मनुष्यलाई, अब बोल्न थाल्नु पर्यो। एकातिर ईश्वरको वाणी हामीले सुन्न पायौँ, हाम्रो जीवनमा सौभाग्य बन्यो, अर्कातिर अर्जुन जुन विराटताभित्र छिरिरहेका थिए त्यो सबै विराटता बन्द भयो। अब फेरि पुनर्मुसीको भव, फेरि मुसा भए, बाघ बनिसकेको मुसामा झर्नु पर्यो अर्जुनलाई। अब त्यहाँ झरे, त्यहाँबाट यो श्लोक प्रारम्भ हुन्छ।
भगवानले के बोल्नुभयो त अब अर्जुनको जिज्ञासाको के उत्तर दिनुभयो भगवान? श्रीकृष्ण के भन्नुहुन्छ? सम्पूर्ण लोकको नाश गर्नको लागि बढेको म कालो, हेर्नुहोस् त आश्चर्य कि ईश्वरले भन्छ कि म कालो मृत्यु हुँ म, अद्भुत वचन छ यो। र एउटा आश्चर्यको कुरा म यहाँलाई बताऊँ, हजारौँ वर्ष भयो भगवद् गीताको रचना भएको, त्यस दिनदेखि आजसम्म तत्त्व चिन्तकहरू विचारकहरू विचार गरिरहेका छन् कि ईश्वरले किन यस्तो भन्यो होला, म कालो भनेर ईश्वरले किन भनिरहे होला। कसैलाई पनि यो प्रश्नको उत्तर आइरहेको छैन। प्रश्नको उत्तर त आफै मौन भएपछि बल्ल आउँछ। कहाँ आउँछ प्रश्नको उत्तर? कुन चाहिँ प्रश्न, कुन चाहिँ उत्तरले आजसम्म कसैलाई शान्त बनायो? कुनै उत्तरले वास्तवमै उत्तर ल्यायो? उत्तरको एउटै काम हुन्छ, एउटा उत्तरले तिनवटा प्रश्न जन्माउँछन्। उत्तर नै प्रश्न कि जननी हुन्, हामीले सुनेका थियौँ प्रश्न उत्तर कि जननी हुन्, होइन, उत्तर नै प्रश्न कि जननी हुन्। हरेक उत्तरले अरू प्रश्न जन्माउँछ। यसै गरी मनुष्य वाद विवादमा फस्दै जान्छ। ईश्वरले किन भन्यो होला कि म कालो, यसलाई बुझ्नुपर्ने हुन्छ। ईश्वर त सबै हो, ईश्वर जन्म पनि हो, जीवन पनि हो, मृत्यु पनि हो, ईश्वर सकल ब्रह्माण्ड पनि हो, ब्रह्माण्डको सर्जक पनि हो, ईश्वर सुख हो दुःख हो, सफलता हो असफलता हो, रोग पनि हो पीडा पनि हो चिन्ता पनि हो कष्ट पनि हो कलह पनि हो, यहाँ जे पनि छ सबै ईश्वर हो। तर श्रीकृष्ण भन्नुहुन्छ कि यो घडी म कालको रूपमा तिम्रो अगाडि आएको छु। यसलाई बुझ्नको लागि चीनका महान सन्त लाओत्सेको एउटा परम वाक्यको हामी मदल दिन सक्छौँ केही उदाहरणहरू उपमाहरूबाट यो विषयलाई हामी बुझ्न सक्छौँ, यो विषयमा प्रवेश गर्न सक्छौँ। आफ्नो एकमात्र ग्रन्थ ताओ ते किङमा सन्त लाओत्से भन्नुहुन्छ कि जो व्यक्ति जीवनको सम्मान गर्न जान्दैन उसको जीवनमा महाबल उत्रिनेछ। अर्थ के हो? जो व्यक्तिले अरूको स्वतन्त्रताको हनन गर्छ, जो व्यक्ति प्रेमपूर्ण जीवन बाँच्दैन उसले जीवनको सम्मान गर्न सिक्दैन, र जसले जीवनको सम्मान गर्दैन उसलाई प्रकृतिले अस्तित्वले सजाय दिन्छ, विशाल सजाय दिन्छ। कुनै हिटलरको नाम, कुनै मुसोलिनी, कुनै इदी अमिन को नामको पछाडि हामीले हेरौँ के भए, साधारण नियम पनि नमानेर म नै ईश्वर हुँ भन्ने जसले पनि व्यवहार गर्यो उमाथि महाबल उत्रियो। अलिदि दिन्छ अस्तित्वले प्रकृतिले तपाईँलाई आफ्नो अहङ्कार जोगाइराख्न, जोगाइराख्ने अलिदि अवसर दिन्छ, तर एक दिन महाबल उत्रिन्छ। कहाँ गए नामहरू, कुन कुनामा पतित भएर गए? कुरान भन्छ ला इलाह इल्लल्ला मोहम्मद अल रसुलल्लाह, यो ब्रह्माण्डमा एकमात्र अल्लाह छ र त्यसको नाम अल्लाह नै हो। यसको अर्थ के हो कि शक्ति एउटै मात्रै छ, त्यो बाहेक म शक्तिवान भएँ भन्ठान्नु आफ्नो पतनको बाटो खोज्नु हो। ज्ञान एक मात्र छ ईश्वरको ज्ञान, त्यो बाहेक मसँग छुट्टै ज्ञान छ भन्नु पतनको बाटो खोज्नु हो। आफ्नो शक्तिमा भरोसा गर्नु ईश्वरको शक्तिमा भरोसा नगर्नु हो। धन सम्पत्ति वैभव यौवन प्रभाव शक्ति इत्यादिमा भरोसा गर्नु ईश्वरमा भरोसा नगर्नु हो।
र यी सांसारिक कुरामा जसले भरोसा गर्छ त्यो व्यक्तिमाथि महाविपत्ति आइलाग्छ। र कुनै बेला कस्तो हुन्छ भने व्यक्ति मात्रै होइन सम्पूर्ण मनुष्यको समाज, सम्पूर्ण मनुष्यको समाज असाध्यै पौद्गलीय हुन्छ। पौद्गलीय यानि मटेरियलिस्टिक अथवा पदार्थवादी हुन्छ। पदार्थवादी भनेको के हो? जसलाई पदार्थमा भरोसा छ, पदार्थभित्रको बुद्धिमत्ता, पदार्थभित्रको ऊर्जामा भरोसा छैन, पदार्थभित्रको महाप्रेममा भरोसा छैन, जसलाई पदार्थमा भरोसा छ, वस्तुमा भरोसा छ, विषयमा भरोसा छ, पुरै समाज त्यो प्रकारको बन्यो भने अचानक अस्तित्व कालको रूपमा देखा पर्छ। किनभने त्यहाँ पतन त हुनु नै छ। अब आफ्नै हातबाट पतनको कहानी लेख्न थाल्यो यो मनुष्यले, यो समाजले। अब त्यही भएर सन्त लाओत्से भन्नुहुन्छ कि जुन दिन तिम्रो जीवनमा सानो बल जन्मिनेछ त्यस दिन तिम्रो बललाई सिद्ध्याउन महाबल उत्रिनेछ। भगवान कृष्ण पनि ठिक यही भन्नुहुन्छ। हेर तिमीले जो देखिरहेका छौ नि सेना, यिनीहरूलाई आफ्नो शस्त्र अस्त्रमाथि भरोसा छ, सारा ब्रह्माण्डमाथि भरोसा छैन यिनलाई। ब्रह्माण्ड कुन नियमले चलेको छ त्यतातिर यिनको ध्यानै छैन। सारा ब्रह्माण्डको शक्तिमाथि यिनको कुनै पनि ध्यान छैन। यिनीहरू टुटेका छन्। यिनीहरू टुट्ने बित्तिकै भगवान कृष्ण जानी जानी सजग रूपमा त्यहाँ कालको रूपमा आउनु पर्दैन, समस्त अस्तित्व नै काल बनेर आउँछ। किनभने जीवन आफैमा, जीवन आफैमा दण्डको संहिता पनि बोकेर हिँड्छ। यदि म ध्यानस्थ प्रेमस्थ भइनँ भने म आफ्नै हातबाट दण्डित हुँदै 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 जान्छु। मैले कुनै दण्डको विधान छुट्टै खोज्नै पर्दैन। मैले आज दिनमा कहीँ झुठो बोले भने भरे बेलुकी मलाई निन्द्रा लाग्दैन। दण्डको विधान यो जीवनमै छ। केही दिन अगाडि जीवन विज्ञानको एउटा कार्यक्रममा म थिएँ जहाँ म न्यायाधीशहरूसँग कुरा गरिरहेको थिएँ, जिल्ला अदालतका न्यायाधीशहरूसँग। मैले उहाँहरूलाई भने कि हेर्नुहोस्, तपाईँले जानेको दण्डको विधान र मैले जानेको दण्डको विधानमा एउटै कुरा फरक छ। त्यो के हो? मैले जानेको दण्डको विधानमा अन्याय हुने सम्भावना हुँदैन, न्याय ढिलो हुने सम्भावना पनि हुँदैन। यो जीवनको आफ्नो, अस्तित्वको आफ्नो, ईश्वरको आफ्नो दण्डको विधान हो। तपाईँ कहाँ अपराधी प्रमाण नपुगेर छुट्न सक्छ, तपाईँले मुद्दालाई लम्ब्याउन सक्नुहुन्छ, 25-30 वर्ष लगाउन सक्नुहुन्छ, तपाईँले गलत व्यक्तिलाई पनि आरोप लगाएर फसाउन सक्नुहुन्छ। तर जीवनको दण्ड विधान कस्तो छ भने त्यहाँ गलत व्यक्ति फस्ने सम्भावना छैन, र जसले पनि पाप गरेको छ, जति पाप गरेको छ त्यति बराबर उसले भोग्छ, भोग्छ, त्यति बराबर भोग्छ, भोग्छ। आज अशान्त बनेर हिँड्नुहोस्, भोलि पागलखाना तयार हुन्छ। दण्ड सजाय यस्तो छ। भगवान कृष्णले कुनै छुट्टै म काल बनेर धेरै मेहनत गरेर कालको रूप धारण गरेर म आएको छु भन्नुभएको होइन। जब सारा पृथ्वी कलिमय बन्छ, पौद्गलिक बन्छ, त्यतिखेर ईश्वरको महाबल आफै आउँछ। कलि भनेको के हो? शरीर र मनमा मात्रै, विचारमा मात्रै भरोसा भएको युगलाई कलियुग भनिन्छ। हामी आफ्नै हातले आफ्नो हत्या गर्छौँ। मनुष्य आफ्नो हत्यारा आफै हो, आफ्नो जन्मदाता पनि आफै हो। र मनुष्यको समाज जब प्रेमको मूल्य बिर्सिन थाल्छ, स्वतन्त्रताको मूल्य बिर्सिन थाल्छ, जीवनभित्र निहित मूल्य बिर्सिन थाल्छ, ऊ आफ्नै हातबाट आत्महत्याको बाटो रोज्न थाल्छ। यी युद्धहरू किन बन्छन्? हिटलरको हातबाट 60 लाख मान्छे किन मारिन्छ? कोही न कोही कारण बनेर आउँछ आउँछ।
यसमा एउटा हिटलर मात्रै दोषी हुँदैन, हिटलर जन्मिने वातावरण बनाउने समाज नै दोषी हुन्छ। त्यहाँ कहाँ गयो बुद्धि हाम्रो? एउटा अर्को विषयतिर पनि म ध्यान लिएर जान चाहन्छु, त्यो विषयले यो विषयले अझ बढी प्रश्न आउँछ। जब सरसैयामा सुतिराख्नु भएको थियो भीष्म पितामह, न मर्न सक्नुहुन्छ न बाँच्न सक्नुहुन्छ, जीवन अत्यन्तै पीडादायी जब बनेको थियो, त्यो घडीमा उहाँले भगवान कृष्णलाई सोध्नुभयो, हे माधव, मैले कुन पाप गरेको थिएँ र यहाँ सरसैयामा म आज यसरी सुत्नु पर्यो? भगवान कृष्णले भीष्म पितामहलाई दुईवटा कुरा भन्नुभएको थियो, त्यसमध्ये एउटा कुरा मात्रै भन्छु। के भन्नुभयो? भीष्म याद गर, जब द्रौपदीको चिरहरण भइरहेको थियो, त्यो पाप देख्दा देख्दै तिमी मौन थियो, त्यही मौनको सजाय आज भोगिरहेका छौ तिमी। तिमीसँग शक्ति थियो, तिमीले बोलेको भए चिरहरण रोकिन्थ्यो, एउटी अबलाको इज्जतको रक्षा हुन्थ्यो। तिमीले बोलेनौ त्यतिखेर, तिम्रो मौन पाखण्डी मौन थियो। मौन पनि पाखण्डी हुनसक्छ, सत्य लुकाउन म नबोलिकन बसेको पनि हुनसक्छ। यसको अर्थ के हो? जो व्यक्तिसँग जति खुबी छ, त्यो खुबी सत्यको लागि, प्रेमको लागि, ईश्वरको लागि प्रयोग भएन भने त्यो व्यक्तिले धेरै नराम्रो सजाय आफै पाउँछ। कोही ईश्वर छुट्टै आएर दण्डको विधान बनाएर सजाय दिँदैन, चिन्ता नगर्नुहोस्। जीवन आफैभित्र दण्डको विधान छ, यहाँ कुनै संविधान लेख्नै पर्दैन, जीवन आफैमा संविधान हो यो, छुट्टै कुनै संविधानै चाहिँदैन हामीले। संविधान त देशको लागि हो, तर जीवनको आफ्नो संविधान हुन्छ। भगवान कृष्णले भन्नुभएको थियो भीष्मलाई कि तिमीसँग शक्ति थियो, त्यो शक्ति प्रयोग गरेर तिमीले त्यो अन्यायबाट कसैलाई बचाउन सक्थ्यौ, तर तिमी राज्यको पक्षमा म छु भनेर प्रतिज्ञारत भएर पाखण्डी मौन साधेर बस्यौ, त्यसैको तिमीले सजाय पाइरहेका छौ भीष्म। मैले पनि यो सजायबाट तिमीलाई रोक्न सक्दिनँ अब, किनभने तिमीले गरेका पापको सजाय तिमीले भोग्नु पर्छ। भगवान् भन्नुहुन्छ, कालोस्मि लोक क्षयकृत प्रविद्धो, म काल बनेर आएको छु, आउनुपर्ने आवश्यक भयो, कुनै उपाय नै छैन। यदि म पनि सजगताको बाटो, ध्यानको बाटो, प्रेमको बाटो, स्वतन्त्रताको बाटो, खुसियालीको बाटो, सह अस्तित्वको बाटोबाट अलग जाँदैछु भने कुनै दिन ममाथि पनि वज्रपात हुन्छ। पाप यही हो, अध्यात्मले यसैलाई पाप भन्छ। आफूभित्र जुन खुबी छ, त्यो खुबीलाई सत्यको पक्षमा प्रयोग गर्न नसक्नु, कुनै राज्यको पक्षमा मात्रै प्रयोग गर्नु, कुनै दलको पक्षमा प्रयोग गर्नु। आज हाम्रो देश पनि दलगत स्वार्थमा विभाजित भएको छ, यो हामी सबैले यसको, यो अपराधको दण्ड पाउँछौँ। दलले, मेरो दलले गरेको सबै ठिक, मेरो दलले गरेको बाहेक केही पनि ठिक हुँदैन। अब हेर्नुहोस् त, यो व्यक्तिले आफ्नो बुद्धिलाई कहाँ बेच्यो? यो व्यक्तिको बुद्धि छ? दलगत बुद्धि कहीँ बुद्धि हो? सत्यको पक्षमा पो हुनसक्छ त, कोही व्यक्ति दलको पक्षमा वा विपक्षमा हुनसक्छ? दलगत त मत बन्छ। दलगत प्रणाली उत्कृष्ट प्रणाली हो, तर व्यक्ति, हरेक व्यक्ति दलभन्दा माथि उठेन भने त्यही दल नै दल दल बन्छ, जुन हामी कहाँ बन्दैछौँ। व्यक्ति जतिखेर सुकै सत्यको पक्षमा खडा हुन सक्नुपर्छ, र सत्य के हो असत्य के हो त्यो चिर्ने विवेक उसले आफूमा जागृत गर्नुपर्छ। जस्तो सुकै कठिन परीक्षाको घडी आओस्, आफ्नो विवेकलाई नगुमाओस् व्यक्तिले। भगवान भन्नुहुन्छ, यी सारा लोकहरू हेर, यी सारा लोकहरू, यी जुन व्यक्ति देख्छौ नि, यी सबै बिकेर आए, राज्यको पक्षमा बिकेर आए यिनीहरू। र यस्तो राज्य, जुन राज्य अन्यायमा टिकेको छ, जुन राज्य हिंसामा टिकेको छ,
यस्तो राज्य जुन राज्यको विवेक छैन, जुन राज्य सत्यमा अडिएको छैन, त्यस्तो राज्य संरचनामा टिकेर आएर युद्ध गर्न बसेका यिनको लागि म काल बनेर आउनुको मसँग विकल्पै छैन अर्जुन। काल त हामीले आफ्नो हातले निम्त्याउने हो। त्यही भएर मार्कण्डेय पुराणमा ऋषि मार्कण्डेय भन्नुहुन्छ कि जन्मिँदाखेरि मनुष्यले दुईवटा कुरा साथमा लिएर जन्मिन्छ, एउटा श्वास लिएर जन्मिन्छ, अर्को मृत्यु पनि साथमा लिएर जन्मिन्छ। कहीँ काल बाहिरबाट आउँदैन, काल हामीभित्रै हुन्छ, पर्खेर बसिरहेको हुन्छ, र आफ्नै हातबाट त्यो काललाई म निमन्त्रणा दिन्छु, त्यो काललाई म निम्ता दिन्छु। त्यो ठुलो काल आउनै पर्दैन। मैले गरेका सारा पाप कर्महरू, सारा असत्यका व्यवहारहरू मेरो जीवनमा आफै काल बनेर आउँछ, र ती सबैले मलाई दण्डित गर्छन्। यो सुन्दा यदि विवेक थियो भने धृतराष्ट्रको मनमा के भयो होला? तर बिचारा धृतराष्ट्र, विवेक नगुमिकन कोही पनि व्यक्ति धृतराष्ट्र हुन सक्दैन, मोहग्रस्त हुनै सक्दैन। विवेक गुम्नै पर्छ मोहग्रस्त हुन। होइन भने भगवान कृष्णका वाणीले धृतराष्ट्रलाई कति सजग गरे होला, किनभने दुर्योधनले त सुन्न पाएका थिएनन्, तर सञ्जयले दरबारमा बसेर युद्ध मैदानमा भगवान कृष्ण र अर्जुनको बीचको संवाद दृष्टिहीन राजा धृतराष्ट्रलाई सुनाइरहेका थिए। तर मोहको कानमा जेसुकै परे पनि मोह जाग्दैन, अहंकारको कानमा जेसुकै परे पनि अहंकारलाई केही फरक पर्दैन। अहंकार कुम्भ निद्रामा, कुम्भकर्ण निद्रामा सुतिरहेको हुन्छ, त्यसलाई के थाहा कि महावज्रपात जीवनमा आउँदैछ, र त्यो वज्रपात आइछाड्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।